स्वागत छ तपाईहरुलाई फेरि अर्को भिडियोमा। आज यस भिडियोमा चाहिँ हामी केको बारेमा कुरा गर्न गइरहेका छौ भन्ने कुरा त तपाईहरुले चाहिँ भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला। यदि हजुरहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यस च्यानललाई माया गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, साथै साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि यस्तै जानकारीमूलक भिडियोहरु अपलोड गर्नेबित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरुकोमा पुग्नेछ। नर्मली हामीले चाहिँ हाम्रो ग्यालेरीमा रहेको कुनै पनि चीजलाई डिलिट गर्दाखेरि हामीले चाहिँ सिधा यसरी ओपन गर्छौँ। ओपन गरिसकेपछि यहाँ गएर डिलिटको चाहिँ जुन एउटा बक्स हुन्छ यसमा गएर यसरी चाहिँ हामीले यसरी चाहिँ डिलिट गर्छौँ। हामीले सोच्छौँ त्यो अब डिलिट भयो, तर चाहिँ यहाँ डिलिट गर्नु पहिले यहाँ के लेखेर आएको हुन्छ भने मुभ दिस पिक्चर टु द ट्रास भनेर लेखेर आएको हुन्छ। यो खालि यो मुभ मात्रै भनेको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मुभ टु ट्रास भनेको छ, तर हामी अब नर्मली रूपमा हामीले चाहिँ यसलाई चाहिँ अब यस्तै यस्तो गरिदिन्छौँ होइन, यो डिलिट भयो भनेर हामी सोच्छौँ। तर यो चाहिँ डिलिट भएको हुन्न, हामीले चाहिँ यसलाई चाहिँ फेरि रिस्टोर गर्न सकिन्छ। त्यसको लागि हामी यहाँ चाहिँ यो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ तिनवटा लाइन, यहाँ एउटा यस्तो लाइन बनेको तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ गएर क्लिक अन गर्नुभयो भनेदेखि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ त्रास भनेर दिएको हुन्छ। यो त्रासमा गएर चाहिँ क्लिक गर्ने हो भने तपाईँहरूले जुन चाहिँ हामीले दुईवटा फोटो हामीले डिलिट गरेका थियौँ यहाँ आएर बसेको छ। यसलाई हामी सजिलो तरिकाले यहाँ यो एउटा यस्तो राउन्ड यस्तो घुमेको एउटा एरो छ, यसलाई यस्तो गऱ्यो भने फेरि रिजिस्टर भएर ग्यालेरीमै गयो होइन। हामी यसरी चाहिँ यसलाई रिजिस्टर गर्न सक्छौँ। यदि यसलाई पर्मानेन्ट डिलिट गर्ने हो भने तपाईँहरू चाहिँ यहाँ गएर यो डिलिटको अप्सनमा गएर तपाईँहरू पर्मानेन्टली डिलिट दिस इमेज भनेको छ, बल्ल चाहिँ यहाँबाट हामीले चाहिँ पर्मानेन्टली डिलिट गर्न सकिन्छ। यहाँ लेखेरै यहाँ आएको छ तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँ गएर तपाईँ डिलिट गर्नुभयो भने पर्मानेन्ट डिलिट हुन्छ। हामीले यो पर्मानेन्ट डिलिट गर्नको लागि तपाईँहरू चाहिँ जस्तै ग्यालेरीबाट चाहिँ यहाँ यसरी ग्यालेरीको ग्यालेरी ओपन गरिसकेपछि यहाँ यो तिनवटा लाइनमा जानु होला। त्यहाँ गइसकेपछि यस्तो खालको यहाँ त्रास भनेर आउँछ, यो त्रासमा गएर तपाईँहरूले चाहिँ त्यसलाई यहाँ माथि गएर चाहिँ एम्प्टी गर्न सक्नुहुन्छ। एम्प्टी गर्नुभयो भने सबै तपाईँले एकैचोटि डाउनलोड के अरे डिलिट गर्न सक्नुहुन्छ होइन। यदि एउटा एउटा गर्ने भने यहाँ तपाईँहरूले चाहिँ मार्क लगाएर यो टिक लगाएर पनि एउटा एउटा तपाईँले चुज गरेर डिलिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ पर्मानेन्ट डिलिट हुन्छ, किनभने यो डिलिट गर्न जरुरी पनि छ। बाई चान्स हामीले चाहिँ अब हाम्रो फोन कोही साथीहरूलाई अथवा कसैलाई चाहिँ गिफ्टमा दियौँ अथवा सेल गऱ्यौँ भने पनि हाम्रो यहाँ कुनै पनि डकुमेन्टहरू हुनसक्छ होइन, अरूले चाहिँ मिसयुज पनि गर्न सक्छ होइन। अहिले कसैको बारेमा केही भन्न सकिँदैन, कसैले चाहिँ तपाईँहरूलाई चाहिँ ब्ल्याकमेल पनि गर्न सक्छ होइन, आफ्नो कुराहरूलाई चाहिँ उसले चाहिँ मिसयुज गर्न सक्छ। त्यही भएर चाहिँ हामीले पर्मानेन्ट डिलिट गर्न जरुरी छ आफ्नो डकुमेन्टहरू, आफ्नो इम्पोर्टेन्ट फाइलहरू हामीले चाहिँ सजिलो तरिकाले यहाँ गएर चाहिँ पर्मानेन्टली डिलिट गर्न सकिन्छ।